सल्यानको शारदा नगरपालिका स्थायी घर भएका टमाटा दम्पतिले गाउँघरमा पुराना तामाको भाँडा संकलन गरी नयाँ तामाको भाँडा बनाउने पेसाबाट मनग्गे आमदानी गरेका हुन्। गाउँमा वर्षेनी तामाबाट बनेको भाँडाको माग बढ्दै गएपछि व्यावसायिक रूपमै तामाको भाँडा बनाउने पेसा अँगाल्नु परेको पञ्चरामको भनाइ छ। उहाँका अनुसार तामाको भाँडा बनाएरै वार्षिक 5 लाखसम्म आमदानी हुने गरेको छ। त्यही हो, यो तामासामा यताउता खाया थियो र त्यही हो, तिन चार लाख एक वर्षमा। टमाटा दम्पतिले गाउँबाट संकलन गरिएका पुराना तामालाई मर्मत गरेर गाग्री, ताउला, हुन्ना, लोटा लगायतका नयाँ तामाको भाँडा बनाएर बिक्री गर्दै आइरहेका छन्। मासिक 25 किलोसम्म तामाबाटै बनाइएका भाँडा गाउँमै सहज रूपमा बिक्री हुने गरेको र केही तामाका भाँडा रुकुम पश्चिम, सल्यान, डोल्पा लगायतका जिल्लामा बिक्री हुने गरेको पञ्चरामले बताए। तामाको भाँडा बनाउने पेसाले घर व्यवहार सञ्चालनका लागि समेत सजिलो भएको र गाउँमै राम्रो आमदानी हुने गरेको पञ्चरामकी पत्नी केवली टमाटाको भनाइ छ। बाहिर अर्का जिल्लामा जानुभन्दा त यहीँ राम्रो छ, आफ्नो देशमा जन्म ठाउँमा अनि नजिकै छ, आफ्नो जान परिवार भेट हुने, थोरा थिनी खाना लाउनलाई, हामी दरिद दुईलाई खाना लाउन पुगे त भयो गएर अरू के चाहियो। टमाटा दम्पतिले प्रयोगविहीन अवस्थामा रहेका गाउँघरका पुराना तामाको भाँडा प्रति किलो 1100 दरले सङ्कलन गर्ने र त्यसबाट नयाँ भाँडा बनाई प्रति किलो 1700 बिक्री गर्ने गरेका छन्। विशेष गरेर तामाको भाँडा बिहे, भोज र घरायसी प्रयोजनका लागि महत्त्वपूर्ण मानिन्छ भने पूजाआजाका लागि पवित्र रूपमा प्रयोग गरिन्छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।